स्लाइड देखिया छ? ल लास्ट क्लासमा यो गरिसकेका छु। अब यसको फर्मुलाहरू सम्झिनु पर्यो, पक्कै हेरेको हुनुपर्छ। केही सोध्नु पर्ने छ र डेरिभेसनमा लास्ट क्लासकोमा? जम्मै लास्ट क्लासमा डिराइभ गर्न सिकाइसकेका छु। यो सर्किटहरू नसिकाएको, यही सर्किट सिकाउनको लागि अब सिन्थेसिस स्ट्राटेजी स्टडी गर्ने हो र सिन्थेसिस स्ट्राटेजी पछि अब हामी सर्किट पनि डिजाइन गर्न सक्छौं। ल त्यसको लागि टपिक सुरु गरे। अ सिन्थेसिस स्ट्राटेजी तल हेरेर लेखेको छ। अ सिन्थेसिस स्ट्राटेजी नाले जस्ट अपोजिट गिभन द इन्फर्मेसन, गिभन इन्फर्मेसनबाट यो च्याप्टरको नीड अनुसार डबली टर्मिनेटेड लसलेस ल्याडर फिल्टर कसरी डिजाइन गर्ने, यो च्याप्टरको सुरुमै भनेको थिएँ। हामीलाई एल र सी ले बनेको लसलेस ल्याडर कावरको सर्किट चाहियो, जसको आउटपुटतिर एउटा रेसिस्टेन्स R2 ले टर्मिनेट गरेको, इनपुटतिर VS भन्ने सोर्ससँग एउटा रेसिस्टर कनेक्सन गरेको र त्यो टु पोर्ट नेटवर्कको बोथ इनपुट र आउटपुट साइडतिर एउटा रेसिस्टर भएकोले त्यसलाई सिम्पली रेसिस्टिभली टर्मिनेटेड भने पनि हुन्छ र अब नाम पनि लास्ट क्लासमा भनेको थिएँ, डबली टर्मिनेटेड लसलेस ल्याडर नेटवर्क। अब त्यसको लागि फेरि हिजोको फिगर खाली लास्ट क्लास एकचोटि देखाइदिउँ, त्यही फिगरको लागि डेरिभेसन गर्नु छ। तर अब फिगर नम्बर ए मात्र हेर्ने, बी र सी त थाहै छैन किन, बी र सी अब निकाल्नु छ हामीले। अब फिगरको यो ए पार्टलाई मात्र कन्सिडर गर्ने। अब सिन्थेसिस स्ट्राटेजीको बाल्य बेलामा यो पहिलो फिगरलाई मात्र कन्सिडर गर्ने। सिन्स यो त लास्ट क्लासमा एनालाइसिस थियो, म गिभन गरे, आजलाई सिन्थेसिस पढ्नु छ, त्यो यो गिभन छैन, निकाल्नु छ। तर फेरि माथिको कुराहरू हेरिहाल। यो लसलेस फिल्टर हो, जसको आउटपुटको भोल्टेजको नाम V2 राखेका थिए, रेसिस्टेन्सको टर्मिनेसनको नाम R2, इनपुट पोर्ट 1 तिरको भोल्टेजको नाम V1, करेन्टको नाम I1 र पोर्ट 11 ड्याशमा उभिएर राइट साइड हेर्दाखेरि टोटल इम्पिडेन्सको नाम Z राखेका थिए र Z भित्र रियल पार्ट पनि हुन्छ ड्यू टु रेसिस्टर एन्ड इमेजिनरी पार्ट पनि हुन्छ ड्यू टु नम्बर अफ इन्डक्टर एन्ड क्यापेसिटर। R1 लेफ्टतिरको रेसिस्टर इन सिरिज विथ द पावर सप्लाई और सप्लाई भोल्टेज VS। अब लास्ट क्लासमा P1 को फर्मुला, P1 मैक्स को फर्मुला, P2 को फर्मुला, HJ ओमेगा स्क्वायर को फर्मुला, H को फर्मुला जम्मै डिराइभ गरिसकेका थिए। अब तीमध्ये केही फर्मुलाको हेल्पबाट र यो पहिलो फिगरलाई माइन्डमा राख्दै काम गर्दैछ। प्रिन्स हो अर्को राइट। अब यही फिगरको लागि सबभन्दा पहिला जेडिनबाट सुरु गरे। ल इक्विभ्यालेन्ट इम्पिडेन्स जेडिन हो। जेडिन ब्र्याकेटमा जे ओमेगा लेखे पनि हुन्छ र यो भित्र बोथ रियल पार्ट एन्ड इमेजिनरी पार्ट हुन्छ। त्यही भएर जेडिन इक्वल टु आर इन प्लस जे एक्स इन लेखे। सिम्पली भन्न खोजेको आर इन इज द रियल पार्ट अफ जेड इन, एक्स इन इज द इमेजिनरी पार्ट अफ जेड इन। त्यो कन्डिसनमा करेन्टको फर्मुला अब माथिकै फिगरमा हेर्यो भने हेर त VS छ, R1 छ, R1 बाहेकको जति पनि एलिमेन्ट छ जम्मैलाई जेडिन लेखेकोले R1 र जेडिन सिरिजमा भयो। त्यो कन्डिसनमा टोटल करेन्ट I1 को भ्यालु निकाल्यो भने टोटल भोल्टेज VS डिवाइडेड बाइ टोटल इम्पिडेन्स, R को इम्पिडेन्स R हुन्छ, जेडिन को इम्पिडेन्स जेडिन नै हो। त्यही भएर R1 प्लस जेडिन तल राख्यो भने ले टोटल करेन्ट I1 दियो। त्यसपछि लास्ट क्लासमा P1 को फर्मुला पनि सो गरिसकेका थिए। P1 इक्वल टु थियो I1 स्क्वायर इन्टु रियल पार्ट अफ जेडिन। अब कसैलाई हेर्नु छ भने फेरि त्यो मैले देखाइदिनु पर्छ। लास्ट क्लासमा यो फर्मुला लेखेको है। त्यही भएर लास्ट क्लासको फर्मुलाहरू घरमा यसो हेरेको छ भने बुझ्न सजिलो, हेर्ने भ्यास छैन भने हेर्ने अनि त्यसपछि बुझिहाल्छौ।
अहिलेको लागि म एउटा दुईटामा फेरि देखाइदिएँ मेरो त P1 इक्वल टु I1 स्क्वायर इन्टु रियल पार्ट अफ Z इन I1 को भर्खर फर्मुला निकाले VS डिवाइडेड बाई R1 प्लस Z इन त्यसको स्क्वायर गर्ने रियल पार्ट अफ Z इन भनेकै R इन हो ठ्याक्कै त्यही फर्मुला सब्स्टिट्युट गर्दैछु त्यही भएर भन्ने गर्छु डे बाई डे हेर्ने भ्याएन भने फेरि पछि त्यही भन्छु बुझिएन र त्यही यहाँ लेखेको छु हेर P1 इक्वल टु I1 स्क्वायर इन्टु रियल पार्ट अफ Z इन भनेको माथिबाट हेर R इन अब I1 को भर्खर भ्यालु निकालेको यो I1 को भ्यालु यहाँनिर सब्स्टिट्युट गर्नुभन्दा पहिला P1 इक्वल टु P2 लेखेको छु रिजन के हो भने P1 भनेको पोर्ट 1 को पावर हो र पोर्ट 2 को पावर P2 हो पोर्ट 1 र पोर्ट 2 को बीचमा ओन्ली L र C ले बनेको लसलेस ल्याडर नेटवर्क छ र लसलेस नामले नै भन्छ लसलेस सर्किटको इनपुटमा जति पावर हुन्छ त्यति पावर नै आउटपुटमा आउँछ आइडियली सिन्स इन्डक्टर र क्यापेसिटरले पावरलाई लस गर्दैन त्यही भएर P1 शुड बी इक्वल टु P2 र फेरि लास्ट क्लासमा P2 को फर्मुला सो गरिसकेका छु V2 स्क्वायर बाई R2 अब यही रिलेसनमा I1 को ठाउँमा यो फर्मुला राखिदिने हो VS बाई R1 प्लस Z इन राखियो भने तलको इक्वेसन आउँछ R इन VS स्क्वायर डिवाइडेड बाई R1 प्लस Z इन स्क्वायर इक्वल टु V2 स्क्वायर बाई R2 यसैलाई क्रस मल्टिप्लिकेसन गरेर V2 बाई VS को भ्यालु निकाल्दैछु र नेक्स्ट इक्वेसनमा आएर V2 बाई VS को स्क्वायर इक्वल टु VS लाई राइट साइड लग R2 लाई लेफ्ट साइड लग्यो भने लेफ्ट साइड को इक्वेसन आयो R2 R इन डिवाइडेड बाई R1 प्लस Z इन स्क्वायर र सबलाई थाहा छ V2 आउटपुट बाई VS इनपुट इक्वल टु ट्रान्सफर फंक्सन स्क्वायर भएकोले ट्रान्सफर फंक्सन स्क्वायर भयो तर अहिलेको लागि ट्रान्सफर फंक्सनको स्क्वायर्ड म्याग्निट्युडको भ्यालु आयो R2 इन्टु R इन डिवाइडेड बाई एब्सोल्युट भ्यालु अफ R1 प्लस Z इन स्क्वायर फेरि लास्ट क्लासको अर्को फर्मुला युज गर्दैछु लास्ट क्लासमा HW स्क्वायर H J ओमेगा को स्क्वायर को भ्यालु निकालेको थिए त्यो भ्यालु भनेको पावर रेशियो थियो र त्यसको भ्यालु लास्ट क्लासको यो ठ्याक्कै लेखेको छु यो लास्ट क्लासको चौथो फर्मुला हो चौथो फर्मुला हेर्ने H स्क्वायर इक्वल टु 4R1 बाई R2 इन्टु V2 बाई VS को स्क्वायर भर्खर माथि 19 नम्बर भन्ने इक्वेसनमा V2 बाई VS को स्क्वायर निकालेको त्यो भ्यालु सब्स्टिट्युट गर एउटा टर्म क्यान्सल हुन्छ बाँकी टर्म रहन्छ 4R1 R इन डिवाइडेड बाई R1 प्लस Z इन स्क्वायर र यसको भ्यालु लास्ट क्लासमै भनिसकेको छु H भनेको पावर रेशियो थियो आउटपुट टु इनपुट म्याक्सिमम पावर र आउटपुट कहिले पनि इनपुटको म्याक्सिमम पावर भन्दा ठुलो हुनै सक्दैन त्यही यो रेशियोको भ्यालु जहिले पनि आइडियली इक्वल टु 1 अर प्र्याक्टिकली लेस देन 1 हुने गर्छ लेस देन इक्वल टु 1 को बारेमा लास्ट क्लासमा पनि एक्सप्लेन गरेको थिए भर्खर रिजन पनि भनिसके यसको फर्मुला थियो P2 बाई P1 म्याक्स र P2 को भ्यालु कहिले पनि P1 म्याक्स भन्दा ठुलो हुन सक्दैन त्यो सेन्समा H J ओमेगा स्क्वायर को भ्यालु अलवेज लेस देन इक्वल टु 1 अब यही इक्वेसन नम्बर 20 लाई थोरै अल्जेब्रिक म्यानिपुलेसन गरेर यसरी लेख्न सकिन्छ H J ओमेगा स्क्वायर इक्वल टु 1 माइनस R1 Z इन स्क्वायर बाई R1 प्लस Z इन स्क्वायर अब कसैले यो सोध्न सक्छ यो कसरी आयो त्यसको लागि म सिम्पल र उल्टो ट्रिक युज गर्दैछु ल यही इक्वेसनमा R1 माइनस समथिङ बाई समथिङ छ LCM ल्याउ R1 प्लस Z इन स्क्वायर माथि जान्छ यसको पनि स्क्वायर ओपन गर यसको पनि स्क्वायर ओपन गर केही टर्म क्यान्सल आउँछ ठ्याक्कै यति आइपुग्छ 4R1 R इन डिवाइडेड बाई R1 प्लस Z इन स्क्वायर आइपुग्छ त्यही भएर म उल्टो सिकाएँ इक्वेसन नम्बर 20 बाट 21 कसरी आयो भने 21 लाई एक लाइन सिम्प्लिफाई गर 20 आइसक्छ त्यही भएर 21 इक्वेसन राइट हो अब यो इक्वेसनमा एउटा नयाँ टर्म इन्ट्रोड्युस गर्दैछु 1 माइनस समथिङ छ समथिङको ठाउँमा एउटा नयाँ नोटेसन राख्दैछु रो जे ओमेगा स्क्वायर अब रो जे ओमेगा स्क्वायर भनेको के हो बुझ्नको लागि कुनै पनि कम्प्लेक्स भ्यालुको स्क्वायर्ड म्याग्निट्युड भनेको कम्प्लेक्स भ्यालु इन्टु कन्जुगेट अफ कम्प्लेक्स भ्यालु हो त्यही भएर रो जे ओमेगा भनेको त यस हो रो यस को स्क्वायर भनेको पक्कै रो यस इन्टु रो माइनस यस हुनुपर्छ त्यही भएर रो जे ओमेगा स्क्वायर इज अलवेज इक्वल टु रो यस इन्टु रो माइनस यस त्यही रो यसलाई भनिन्छ रिफ्लेक्सन कोएफिसिएन्ट त्यही भएर तलको डिस्क्रिप्सनको इन्फर्मेसन फेरि भनौँ म एउटा नयाँ टर्म इन्ट्रोड्युस गरेँ रो जे ओमेगा स्क्वायर इक्वल टु R1 माइनस Z इन स्क्वायर बाई R1 प्लस Z इन स्क्वायर र रो जे ओमेगा स्क्वायरलाई रो यस इन्टु रो माइनस यस लेख्न सकिन्छ र त्यही रो यस को नाम हो रिफ्लेक्सन कोएफिसिएन्ट
यसलाई किन रिफ्लेक्सन कोएफिसिएन्ट भन्यो या यसको रोल के हो त्यो बुझ्नको लागि यो 21 भन्ने फर्मुला 21 भन्ने फर्मुलामा जस्ट एनालाइसिस गर्दैछु रो जे ओमेगा स्क्वायर को भ्यालु 1 राखौं रो जे ओमेगा स्क्वायर को भ्यालु 1 राख्यो भने 1 - 1 = 0 त्यो कन्डिसनमा h जे ओमेगा स्क्वायर = 0 आयो h जे ओमेगा स्क्वायर = थियो p2/p1 max त्यो कन्डिसनमा p2 को भ्यालु p1 max * 0 0 आयो उहाँले के देख्यो भने रो जे ओमेगा स्क्वायर को भ्यालु 1 भयो भने आउटपुट पावर p2 = 0 हुन्छ जबकि इनपुटमा सप्लाई जोडेकै छ योबाट हामीले के बुझ्नु पर्ने रो जे ओमेगा स्क्वायर = 1 भयो भने इनपुटको पावर लोडमा नगएर जम्मै पावर इनपुटतिर नै रिफ्लेक्ट ब्याक भएको सिमिलरली रो जे ओमेगा स्क्वायर को भ्यालु 0 मानौं यदि रो जे ओमेगा स्क्वायर को भ्यालु 0 भयो भने त्यो कन्डिसनमा 1 - 0 1 भयो h जे ओमेगा स्क्वायर को भ्यालु 1 हुनुको मिनिङ p2 = p1 max p2 = p1 max को मिनिङ आउटपुट पावर = म्याक्सिमम पावर एट द इनपुट दैट मीन्स पावर पटक्कै लस भएन यो सेन्समा हामी भन्न सक्छौं इनपुटले प्रोवाइड गरेको पुरै पावर आउटपुटमा लोडमा गएर पुगेको छ त्यसैले पुरै पावर अहिले ट्रान्समिट भएको छ अघि पुरै पावर रिफ्लेक्ट ब्याक भनेको थिए अब तेस्रो कन्डिसन रो जे ओमेगा स्क्वायर को भ्यालु ग्रेटर देन 1 र लेस देन 1 भयो भने त्यो कन्डिसनमा h जे ओमेगा स्क्वायर = p2/p1 भ्यालु हेर्यो भने p2 को भ्यालु लेस देन इक्वल टु p1 max हुन्छ र p2 को भ्यालु लेस देन p1 max हुनुको मिनिङ इनपुट को मैक्सिमम पावर मध्ये सर्टेन पावर इनपुट तिरै रिफ्लेक्ट भएको छ सर्टेन पावर आउटपुट तिर ट्रान्समिट भएको छ तर रो जे ओमेगा स्क्वायर मा भएको रो यसले अल्टिमेटली कति अमाउन्ट अफ पावर लोड मा डेलिभर भएको छ कति अमाउन्ट अफ पावर सोर्स तिरै रिफ्लेक्ट भएको छ त्यसलाई डेजिग्नेट गर्ने भएकोले यो टर्मको नाम राख्यो रिफ्लेक्सन कोएफिसिएन्ट ल क्विकली यो तीनटा प्वाइन्टलाई फेरि भनिहाल्छु रो जे ओमेगा स्क्वायर को भ्यालु 1 भयो भने p2 = 0 हुन्छ दैट मीन्स नो पावर एट आउटपुट दैट मीन्स ऑल द पावर इज रिफ्लेक्टेड बैक टु द सोर्स रो जे ओमेगा स्क्वायर को भ्यालु 0 भयो भने p2 = p1 max हुन्छ त्यही भएर all maximum power at input is delivered to the load or port 2 no reflection is happened तेस्रो भनेको यदि रो जे ओमेगा स्क्वायर को भ्यालु ग्रेटर देन 0 बट लेस देन 1 भयो भने त्यो कन्डिसनमा p2 को भ्यालु लेस देन p1 max हुन्छ लेस देन p1 max हुनुको मिनिङ सर्टेन इनपुट को पावर इनपुट तिरै रिफ्लेक्ट भएको छ सर्टेन पावर आउटपुट तिर ट्रान्समिट भएको छ त्यसैले रिफ्लेक्सन भयो कि भएन भन्ने कुरालाई डेजिग्नेट गर्ने भएकोले रो यसको नाम राख्यो रिफ्लेक्सन कोएफिसिएन्ट र रिफ्लेक्सन कोएफिसिएन्ट रो जे ओमेगा स्क्वायर छ भने h जे ओमेगा स्क्वायर को अर्को नाम इन्ट्रोड्युस गर्दै छु लास्ट क्लासमा रो जे h जे ओमेगा स्क्वायर को नाम थियो पावर रेशियो आज यो फर्मुलाबाट h जे ओमेगा स्क्वायर को नाम राख्दै छु ट्रान्समिसन कोएफिसिएन्ट त्यसैले हाम्रो फर्मुला अब के आयो ट्रान्समिसन कोएफिसिएन्ट को स्क्वायर = 1 - रिफ्लेक्सन कोएफिसिएन्ट को स्क्वायर राम्रो देखियो अदरवाइज h को त लास्ट क्लासमा नाम पढेकै छ पावर रेशियो ल अब यो एनालाइसिस गरिसकेपछि रो जे ओमेगा स्क्वायर को एक्सप्रेसनलाई फर्दर क्यारी आउट गर्दै छु अघि भनि नै सके यो दोस्रो टर्मको नाम हो रो जे ओमेगा स्क्वायर त्यही तल लेखेको छु रो जे ओमेगा स्क्वायर = r1 - z in स्क्वायर डिवाइडेड बाइ r1 + z in स्क्वायर र यो पनि अघि भनिसके कुनै पनि कम्प्लेक्स भ्यालुको म्याग्निट्युड को स्क्वायर भनेको कम्प्लेक्स भ्यालु इन्टु कन्जुगेट अफ कम्प्लेक्स भ्यालु हुन्छ रो s भनेको कम्प्लेक्स भ्यालु हो र s भनेको j ओमेगा j को साइन नेगेट गरिदियो भने त्यो कन्जुगेट हुन्छ त्यही भएर रो = s j ओमेगा को ठाउँमा -j ओमेगा राख्यो भने -रो s हुन्छ अब इक्वेसन नम्बर 22 मा स्क्वायर रुट गर्दै छु दुईतिरै त्यही भएर इक्वेसन नम्बर 22 मा स्क्वायर रुट गर्यो भने लेफ्ट तिर रो s राइट तिर यो माथिको स्क्वायर र तलको स्क्वायर हट्यो त्यही भएर r1 - z in डिवाइडेड बाइ r1 + z in र स्क्वायर रुट गर्दाखेरि प्लस माइनस साइन थपिन्छ त्यही भएर रो s = प्लस r1 - z in डिवाइडेड बाइ r1 + z in इक्वेसन नम्बर 23 ले के सजेस्ट गर्यो भने रो s को दुईटा फर्मुला आयो एकचोटी प्लस साइन ल्याउ एकचोटी माइनस साइन ल्याउ त्यही भएर दुईटैलाई सेपरेटली म रिड गर्दै छु रो s = पहिलो फर्मुला
R1 by Z in divided by R1 plus Z in. रो यसको दोस्रो फर्मुला माइनस अफ R1 minus Z in divided by R1 plus Z in. यही दुईटा फर्मुलामा क्रस मल्टिप्लिकेसन गरेर दुई चोटी सल्भ गरेर Z in को लागि यो कन्डिसनमा इक्वेसन 24 र 25 यसरी आउँछ. Z in is equal to R1 into 1 minus rho s divided by 1 plus rho s plus साइन लिँदाखेरि माथिको इक्वेसनमा नेगेटिभ साइन दियो भने Z in is equal to R1 into 1 plus rho s by 1 minus rho s. अब दुईटैको सिमिलारिटी हेर. Z in को एक्सप्रेसनमा R1 मल्टिप्लायरमा आकै छ, खाली त्यसपछिको जुन टर्म छ त्यो तलको माथिको तल आएको छ. यो फर्मुला मेमोराइज गर्न सजिलो हो. Z in को फर्मुला यसरी सम्झिने R1 into 1 minus rho s divided by 1 plus rho s अथवा R1 into 1 minus rho s divided by 1 plus rho s. Z in को फर्मुला आइसकेपछि अब हाम्रो फर्मुलाको डेरिभेसन सक्यो. अब के गर्नुपर्छ भने यो Z in भन्ने दुईटा एक्सप्रेसनलाई दुई चोटी कावरमा पढेको अनुसार कावर नेटवर्कमा अर ल्याडर नेटवर्कमा एक्सप्यान्ड गर्यो भने हामीसँग दुईटा सर्किट आउँछ. सर्किट आयो, हाम्रो टपिक सक्यो. यो टपिकको थिमै थियो टु फाइन्ड आउट द सर्किट, द्याट मिन्स हाउ टु सिन्थेसाइज. न्युमेरिकल इक्जाम्पल क्यारी गर्नुभन्दा पहिला आज म जति फर्मुला डिराइभ गरे त्यो फर्मुलाको समरीको लागि एउटा टेबुलरबाट सिन्थेसिस स्ट्राटेजी सो गर्दैछु. त्यही भएर यो न्युमेरिकल क्यारी गर्नुभन्दा पहिला तिमीहरूलाई यो एउटा कन्क्लुडिङ पोइन्ट सो गरिहालौँ एउटा टेबुलर फर्ममा. लेफ्टतिरको कलम मात्र हेर्ने, राइटतिरको कलम नहेर्ने. यो त म सल्भ गरेर अहिले निकाल्छु. यो त एउटा इक्जाम्पल हो. ल अब लेफ्टतिरले के भनेको छ भने यो च्याप्टरमा जहिले पनि हामीले सर्किट निकाल्नको लागि सम स्पेसिफिकेसन निड गर्छौं र स्पेसिफिकेसन जेनरली तीनवटा प्यारामिटरको भ्यालुसँग रिलेटेड हुन्छ. पहिलो R1, दोस्रो R2, तेस्रो h ओमेगा स्क्वायर. उहाँले क्वेशनमा h ओमेगा स्क्वायर को भ्यालु, R1 को भ्यालु, R2 को भ्यालु सम वेबाट स्पेसिफाई गरेको हुनुपर्छ. तर यी मध्ये कहिलेकाहीँ हेर्यो भने R1 को भ्यालु पनि स्पेसिफाई गरेको हुँदैन, R2 को भ्यालु पनि स्पेसिफाई गरेको हुँदैन. ओन्ली h ओमेगा स्क्वायर को भ्यालु मात्र आइडेन्टिफाई गरेको हुन्छ. त्यसलाई पनि सल्भ गर्न सकिन्छ. खाली सोलुसन गर्दाखेरि एउटा कुरा केयर गर्नुपर्ने, यदि R1 र R2 को भ्यालु मेन्सन छैन भने R1 को भ्यालु 1 एज्युम गर्ने, R1 को भ्यालु 1 एज्युम गर्ने, त्यसपछि प्रब्लमलाई सल्भ गर्ने. अटोमेटिकली लास्टमा R2 को भ्यालु पनि 1 आउँछ. तर वन्स अगेन भनौं, यदि क्वेशनमा h ओमेगा स्क्वायर को भ्यालु मात्र गिभन छ भने त्यो कन्डिसनमा R1 को भ्यालु हामी एज्युम गर्ने 1 ओम अनि बल्ल सोलुसन क्यारी गर्ने. सोलुसन गर्यो भने लास्टमा अटोमेटिकली R2 को भ्यालु पनि 1 आउँछ र R1 र R2 दुईटैको भ्यालु 1 भयो भने त्यसलाई स्पेशल नाम फेरि दिएको छ इक्वली टर्मिनेटेड लसलेस ल्याडर नेटवर्क. टर्मिनेटेड किन बन्यो? R1 र R2 दुईतिर रेसिस्टर छन्. अहिलेको मेरो भनाइबाट R1 1 मान्यो भने R2 को भ्यालु पनि 1 आएकोले बोथ साइडको रेसिस्टर इक्वल भ्यालुजको भयो. द्याट्स वाइ त्यस्तो वेबाट डब्ल्यू टर्मिनेटेड नेटवर्कको स्पेशल नाम इक्वली टर्मिनेटेड लसलेस ल्याडर नेटवर्क. ल अब बाँकी कुरा हेर. h ओमेगा स्क्वायर को भ्यालु क्वेशनमा गिभन छ. रो ओमेगा स्क्वायर को भ्यालु निकाल. अघि भर्खर एउटा फर्मुला डिराइभ गरेका थिए. h ओमेगा स्क्वायर इज इक्वल टु 1 माइनस रो ओमेगा स्क्वायर. द्याट मिन्स रो ओमेगा स्क्वायर इज इक्वल टु 1 माइनस h ओमेगा स्क्वायर. द्याट्स वाइ त्यो फर्मुला युज गरेर रो ओमेगा स्क्वायर को भ्यालु निकाल. रो ओमेगा स्क्वायर भनेको रो s इन्टु रो माइनस s हुन्छ. रो s इन्टु रो माइनस s हुन्छ. द्याट्स वाइ रो ओमेगा स्क्वायरबाट रो s निकाल. रो s निकालेपछि अघि लास्ट दुईटा फर्मुला सो गरेका थिए. Z in को दुईटा फर्मुला हुन्छ. R1 इन्टु 1 माइनस रो s बाई 1 प्लस रो s अथवा R1 इन्टु 1 प्लस रो s बाई 1 माइनस रो s. त्यो दुईटै मध्ये एउटा फर्मुला युज गर, अर्को फर्मुलाको भ्यालु त डाइरेक्ट लेख्न पाइन्छ. त्यही भएर जस कन्क्लुजन रो s को भ्यालु निकालेपछि त्योबाट Z in को दुईटा भ्यालु निकाल. त्यो Z in को दुईटा भ्यालुलाई च्याप्टर नम्बर 4 मा पढेको कावर एक्सपेन्सनमा काम गर. कावर एक्सपेन्सनको लागि तिमीहरूलाई लङ फ्र्याक्सनल डिभिजन सिकाएको थिए.
त्यो डिभिजनबाट काम गर। हामीसँग जेडिनको दुईटा एक्सप्रेसन भएकोले दुईचोटि एक्सपेन्सन गर्यो भने दुई थरीको सर्किट आउँछ। त्यही तल लेखेको छ, दुईटा सर्किट रियलाइज गर्छौँ। सर्किट आएपछि हाम्रो काम सकियो। हाम्रो कामै थियो टु सिन्थेसाइज अर टु गेट द सर्किट डायग्राम। ल भन, यो टपिकको थिम 4-5 लाइनको डेरिभेसन र स्ट्राटेजी क्लियर भयो? ल अरूहरूलाई पनि क्लियर भयो? यस सर। ल त्यसो भए अब न्युमेरिकल सिकाउँछु। ठिक छ, अब न्युमेरिकल सिकाउँछु। बीचमा जे स्लाइडलाई म स्किप गरेको थिएँ त्यसलाई अब सो गर्दैछु। अब जेनरली यो च्याप्टरबाट बटरवर्थको न्युमेरिकल आउने गर्छ। त्यही भएर च्याप्टर नम्बर 2 को बटरवर्थको कुरा तिमीहरूलाई थाहा हुनुपर्छ। अब बटरवर्थै जानेको छैन भने फेरि बुझ्दैनौ। ल अब केही च्याप्टर नम्बर 2 को पुरानो कुराहरू सो गर्दैछु। च्याप्टर 2 मा बटरवर्थको ट्रान्सफर फंक्सन और एच जे ओमेगा स्क्वायर को भ्यालु हामी यसरी निकालेका थियौं, 1/1 + w टु दी पावर 2n। अब जसलाई यो नयाँ लाग्छ त्यसले घरमा पढ्ने सेकेन्ड च्याप्टर पक्कै पुरानो जस्तो लाग्छ, र जसले सेकेन्ड च्याप्टरको पहिलो टपिक बटरवर्थ पढेको छ त्यसले पक्कै फर्मुला यो डिराइभ गरेर गएकै होला कि बटरवर्थमा जहिले पनि एच जे ओमेगा स्क्वायर को भ्यालु 1/1 + w टु दी पावर 2n आउँछ। प्लस अर्को इन्फर्मेसन, एच जे डब्ल्यू स्क्वायर भनेको एब्सोल्युट भ्यालुको म्याग्निट्युड स्क्वायर हो र अघि धेरैचोटि भनिसके। कुनै पनि कम्प्लेक्स भ्यालुको एब्सोल्युट स्क्वायर भनेको त्यो कम्प्लेक्स भ्यालु इन्टु कन्जुगेट अफ कम्प्लेक्स भ्यालु। त्यही यहाँ लेखेको छु, एच जे ओमेगा स्क्वायर इज अलवेज इक्वल टु एच एस इन्टु एच माइनस एस, र सबलाई थाहा छ एच इक्वल टु जे ओमेगा हुन्छ। त्यसपछि एच जे ओमेगा स्क्वायर इक्वल टु यो एउटा इक्वेसन लेखे। यो इक्वेसन अलरेडी यो च्याप्टरमा पहिल्यै डिराइभ गरिसकेका छु। एच जे ओमेगा स्क्वायर इक्वल टु सम कन्स्टेन्ट डिभाइडेड बाई डी जे ओमेगा स्क्वायर। अब कहाँनिर डिराइभ गरेका थिए त्यसको लागि इक्वेसन नम्बर 10 हेर्न सक्छौ। फेरि तिमीहरूलाई देखाइदिउँ। अब यो च्याप्टर अस्ति भर्खर पढाएको थिएँ। ल हेरौँ त, यहाँनिर इक्वेसन नम्बर 10 के थियो, टीएस इक्वल टु के बाई डीएस। अब टीएस लाई स्क्वायर गर्यो भने पक्कै यो टी जे ओमेगा स्क्वायर हुन्छ। त्यो कन्डिसनमा यहाँनिरको कन्स्टेन्ट के स्क्वायर हुन्छ, तल डी जे ओमेगा या यस को ठाउँमा यसै राखे पनि हुन्छ, तर जेनरली स्क्वायर गरेपछि यस इक्वल टु जे ओमेगा राखेर काम गरिन्छ। त्यही भएर डी जे ओमेगा स्क्वायर माथिको पनि स्क्वायर आयो, त्यही स्क्वायरको नाम तल केएच राखेको थियो। र इक्वेसन नम्बर 10 बाट यो भर्खरको फर्मुला लेखे, एच जे ओमेगा स्क्वायर इक्वल टु माथि के को स्क्वायर को ठाउँमा केएच लेखे, तल डीएस को स्क्वायरमा ठाउँमा डीएस स्क्वायर, दैट मीन्स एब्सोल्युट भ्यालु अफ डी जे ओमेगा स्क्वायर। केएच र के सँग रिलेसन यस्तो हो, केएच इक्वल टु 2 इन्टु R1 बाई R2 इन्टु के, र अहिलेको लागि हामी के गर्न खोजेका छौँ भने R1 र R2 को भ्यालु इक्वल राखेर काम गर्न खोजेका छौँ। त्यो कन्डिसनमा केएच इक्वल टु 2 इन्टु के हुन्छ। R1 र R2 इक्वल किनभने अघि एउटा सेन्टेन्स भनेको थिएँ, यदि क्वेसनमा R1 र R2 को भ्यालु मेन्सन छैन भने R1 को भ्यालु 1 एज्युम गर्ने, सल्भ गरेपछि अटोमेटिकली R2 को भ्यालु पनि 1 आउँछ, जसको नाम भनेको थिए इक्वली टर्मिनेटेड। र त्यही वेबाट अब फर्दर कुरा सो गर्दैछु। अब राम्ररी हेर्यो भने डी जे ओमेगा स्क्वायर भनेकै के हो, बटरवर्थको डिनोमिनेटर हो, र डिनोमिनेटर भनेकै के हो, 1 + w टु दी पावर n। त्यही भएर यहाँनिर 3 वटा अर्डरको इक्जाम्पल लिँदैछु। अर्डर फर्स्ट भयो भने n को ठाउँमा 1 राख, 1 + w स्क्वायर लेख्न पाइयो। अर्डर 2 भयो भने n को ठाउँमा 2 राख, 1 + w 4 भन्न पाइयो। तलको n इक्वल टु 3 राख, त्यो कन्डिसनमा 1 + w को पावर 6 लेख्न पाइयो। 2n भएकोले 2 इन्टु 3। डीएस भनेको के हो भने डी जे ओमेगा स्क्वायर भनेको डीएस इन्टु डी माइनस एस हो। त्यसै मध्ये पोजिटिभ भनेको डीएस हो, कम्प्लेक्स भ्यालु। र यो पनि तिमीहरूलाई न्युमेरिकलमा क्यारी गराइसकेका छु। अगेन बटरवर्थको न्युमेरिकलमा ट्रान्सफर फंक्सनमा म तिमीहरूलाई 5-6 वटा इक्जाम्पल क्यारी गरेका थिएँ। ती मध्ये फर्स्ट अर्डर ट्रान्सफर फंक्सनको डिनोमिनेटर s + 1 थियो,
सेकेन्ड अर्डरको डिनोमिनेटर यस स्क्वायर प्लस रुट 2s प्लस 1 थियो र थर्ड अर्डरको यस क्यूब प्लस 2s स्क्वायर प्लस 2s प्लस 1 थियो। ल भने यो लास्ट कलम बुझ्यो कि बुझेनौ कसरी ल्याएको? सेकेन्ड च्याप्टरमा यो न्युमेरिकल क्यारी गराएको सम्झ्याछौ कसैले? यस सर। ल अब यो भोक्ने कुरा हैन, तर सेकेन्ड च्याप्टरमा न्युमेरिकल 2 4 5 वटा पक्कै मैले गराएको थिएँ, 5 6 वटा तिमीहरू पनि प्र्याक्टिस गरेका छौ भने यो फर्मुला जस्तै हो। बटरवर्थको ट्रान्सफर फंक्सन जहाँ पनि सेम हुन्छ, सिन्स पहिलो च्याप्टरमै भनेको थिएँ ट्रान्सफर फंक्सन फर द गिभन स्पेसिफिकेसन इज अलवेज द युनिक, तर ट्रान्सफर फंक्सनको रियलाइजेसन फरक फरक हुन सक्छ। त्यही भएर जहाँ जुन बुकमा पनि हेर बटरवर्थको तिमी निकाल म निकाल, फर्स्ट अर्डरको तल यही आउँछ, सेकेन्ड अर्डर यही आउँछ, थर्ड अर्डर यही आउँछ। र अहिलेको लागि म तिमीहरूलाई फर्स्ट अर्डर सिकाउँदैछु। फर्स्ट अर्डर सिकाउनको लागि अघि जेनरल पहिला एउटा फर्मुला निकाल्दैछु। रो जे ओमेगा स्क्वायर इक्वल टु अघि भनेको थिएँ 1 माइनस एच जे ओमेगा स्क्वायर। अहिलेको एउटा इक्वेसन सम्झ, फेरि म रिड गर्नुपर्छ। अघि एउटा इक्वेसन निकालेको थिएँ एच जे ओमेगा स्क्वायर इक्वल टु 1 माइनस रो जे ओमेगा स्क्वायर, त्यहीबाट रो जे ओमेगा स्क्वायर इक्वल टु 1 माइनस एच जे ओमेगा स्क्वायर। द्याट्स वाइ रो जे ओमेगा स्क्वायर इक्वल टु एच 1 माइनस एच जे ओमेगा स्क्वायरको भ्यालु राखेँ। एलसीएम लियो भने यसको भ्यालु हुन्छ w टु दी पावर 2n डिवाइडेड बाई 1 प्लस w टु दी पावर 2n। अहिले n नै राखेकोले यो जेनरल फर्म हो। अब यही जेनरल फर्मबाट अर्डर 1 2 3 को लागि काम गर्दैछु। त्यो काम गर्नको लागि भेरी सिम्पल स्ट्राटेजी, त्यो स्ट्राटेजी के हो भने यो इक्वेसनमा w को ठाउँमा एस जे ओमेगाको टर्ममा लेख्ने। अब धेरै पहिला तिमीहरूलाई भनेको थिएँ एउटा कुरा व्हाइट बोर्डमा लेखेर एस इक्वल टु जे ओमेगा हुन्छ। द्याट्स वाइ एस स्क्वायर इक्वल टु माइनस डब्लु स्क्वायर हुन्छ। द्याट्स वाइ डब्लु स्क्वायर इक्वल टु माइनस एस स्क्वायर हुन्छ। त्यही यहाँनिर लेखेको छ डब्लु। हेर त डब्लु स्क्वायर इक्वल टु माइनस एस स्क्वायर हुन्छ भने डब्लु टु दी पावर 2n इक्वल टु माइनस एस स्क्वायरको पावर n हुन्छ। त्यसलाई यसरी लेख्न पाइयो एस टु दी पावर n इन्टु माइनस एस टु दी पावर n। त भने यो इक्वेसन बुझ्यो कि व्हाइट बोर्डमा डिराइभ गरौँ? यो कसरी लेखेँ मैले? कसैलाई डेरिभेसन चाहिन्छ? गर्दिनु सर डेरिभेसन। अनि छिटो बोल न त, लजाउँछौ किन? ल यो भेरी सिम्पल हो, त्यही पनि तिमीले सोध्यो म गरिदिन्छु। ल अब सबलाई थाहा छ एस इक्वल टु जे ओमेगा, दुईतिरै स्क्वायर गर। एस स्क्वायर इक्वल टु जे स्क्वायर डब्लु स्क्वायर। जे स्क्वायर भनेको माइनस 1 हो, त्यही भएर यो भनेको माइनस डब्लु स्क्वायर। त्यही भएर माइनस साइनले मल्टिप्लाई दुईतिर गर, डब्लु स्क्वायर इक्वल टु माइनस एस स्क्वायर लेख्न पाइयो। माइनस एस स्क्वायर। अब अघिको इक्वेसनमा यो गर्न खोजेको छु, मलाई डब्लु टु दी पावर 2n को भ्यालु चाहियो। डब्लु टु दी पावर 2n इक्वल टु माइनस एस स्क्वायर को पावर n। ए माथि भित्र स्क्वायर हुँदैन पक्कै, म प्रुफ गरिदिन्छु। प्रुफ पनि आँखाले नै देखिन्छ। डब्लु स्क्वायर इक्वल टु माइनस एस स्क्वायर छ। डब्लु को पावर 2n भनेको डब्लु स्क्वायर को पावर n हो। डब्लु स्क्वायर को पावर n भयो भने यसलाई यसरी लेख्न सक्छु म, इन्टु एस टु दी पावर n। ल भन कसैलाई? हेर त दुईटैलाई मल्टिप्लाई गर। एस टु दी पावर n र एस टु दी पावर n भनेको कति भयो? एस टु दी पावर 2n भयो।
ल अब यसलाई प्रुफ पनि गरिदिउँ न। प्रुफ आँखाले नै देखाएको छ। यसलाई म यो लेख्न सक्छु माइनस यस टु दी पावर 2n लेख्न पाइन्छ। माइनस यस स्क्वायरको भ्यालु कति डब्लु स्क्वायर हो। त्यही भएर यहाँनिर डब्लु स्क्वायर राखेर कति देखियो डब्लु स्क्वायरको पावर n देखियो। बुझ्यो जसले सोधेको थियो। खै अब सोध्नेले बोलेन हो। बुझे सर। हो सोधेपछि त तिमीलाई रिस्पोन्स गरेको छु बोल न। अब यही कुरा यहाँनिर लेखेको छ हेर। डब्लु टु दी पावर 2n मा अघि भनेको डब्लु स्क्वायर इक्वल टु माइनस यस स्क्वायर भन्ने टर्म राख्यो भने यसको भ्यालु यो लेख्न पाइयो यस टु दी पावर n इन्टु माइनस यस टु दी पावर n। अब अलिकता सानो गरेर माथि र तलको दुईटै कुरालाई सो गर्दैछु हेर। रो ओमेगा स्क्वायर इक्वल टु कति हो डब्लु टु दी पावर 2n बाई 1 प्लस डब्लु टु दी पावर 2n हो 1 प्लस डब्लु टु दी पावर 2n भनेको के हो माथि हेर त टेबलमा 1 प्लस डब्लु टु दी पावर 2n भनेको डी जे ओमेगा स्क्वायर हो। यो तलको नामै यो डी जे ओमेगा स्क्वायर। डी जे ओमेगा स्क्वायरलाई रुट अन्डर गर्यो भने त्यसको नाम डीएस हो। त्यही भएर हेर यो रो जे ओमेगा स्क्वायर भन्ने 29th इक्वेसनको दुईतिरै स्क्वायर रुट गरेर एस स्क्वायर इक्वल टु माइनस डब्लु स्क्वायर राख्यो भने लेफ्टतिर रो एस आयो। राइटतिरमा हेर तलको स्क्वायर रुट भनेको डीएस हो। त्यही भएर तल डीएस लेखे डब्लु टु दी पावर n को ठाउँमा डब्लु टु दी पावर 2n को ठाउँमा के लेखियो र त एस टु दी पावर n इन्टु माइनस एस टु दी पावर n र एस टु दी पावर n भनेको रो एस को टर्म हो माइनस एस टु दी पावर n भनेको रो माइनस एस को टर्म हो। अहिले म रो एस लेख्दैछु त्यही भएर कति आयो एस टु दी पावर n बाई यो आयो। अब यो एउटा फर्मुला फेरि बन्यो जुन फर्मुला पछिको न्युमेरिकलमा युज गर्न सक्छु र फर्मुला के आयो भने बटरवर्थ फिल्टरमा त्यो पनि नर्मलाइज बटरवर्थ फिल्टरमा जहिले पनि डीएस को भ्यालु एस टु दी पावर n बाई डी के अरे डीएस भन्नु पुगेछु है एकपल्ट फेरि सरी। बटरवर्थ फिल्टरमा नर्मलाइज छ भने जहिले पनि हामी नर्मलाइज फिल्टरकै लिएर काम गर्छौँ र अघि जुन इक्वेसन सो गरेका थिए एच जे ओमेगा स्क्वायर इक्वल टु 1 बाई 1 प्लस डब्लु टु दी पावर 2n त्यो पनि नर्मलाइज नै हो। त्यही भएर नर्मलाइजको केसमा जहिले पनि अब रो एस को फर्मुला सम्झिने रो एस इक्वल टु एस टु दी पावर n डिभाइडेड बाई डीएस। यति आयो भने अलमोस्ट न्युमेरिकलको काम सकिन लाग्छ हेर। रो एस को भ्यालु निकालिसके। रो एस को भ्यालुबाट जेड इन को भ्यालु निकाल। जेड इन को अघि दुईटा फर्मुला भनेको थिए अहिले दुईटै फर्मुलालाई एकैचोटि लेखेको छु हेर त। जेड इन इक्वल टु r1 ब्रैकेट भित्र 1 माइनस रो एस बाई 1 प्लस रो एस को पावर माइनस प्लस माइनस 1 छ। पावर एकचोटि प्लस 1 ल्याउ यो भ्यालु सेम रहन्छ। पावर माइनस 1 ल्याउ यो ब्रैकेट भित्रको क्वान्टिटी उल्टिन्छ। र अघि हामी जेड इन को फर्मुला पनि त्यही त डिराइभ गरेका थिए r1 इन्टु 1 माइनस रो एस बाई 1 प्लस रो एस अर्को rn इन्टु 1 प्लस रो एस बाई 1 माइनस रो एस। त्यही भएर यो दुईटा फर्मुलालाई एकैचोटि यहाँनिर लेख्यो। अब r1 को ठाउँमा r1 राखे रो एस को भ्यालु भर्खर निकाले एस टु दी पावर n बाई डीएस। त्यही भएर 1 माइनस एस टु दी पावर n बाई डीएस राख तल पनि 1 प्लस एस टु दी पावर n बाई डीएस राख तल र माथि एलसीएम ल्याउ। एलसीएम लियो भने भित्रको क्वान्टिटी आउँछ डीएस माइनस एस टु दी पावर n डिभाइडेड बाई डीएस प्लस एस टु दी पावर n। अब यो पनि एउटा फर्मुला तर एक्जाममा डाइरेक्ट यो फर्मुला युज नगर्ने सिन्स सानो न्युमेरिकल देखिन्छ। त्यही भएर तिमीहरू पहिला लेख्ने वी नो दैट रो जे ओमेगा स्क्वायर इक्वल टु रो एस इन्टु रो माइनस 1 फर बटरवर्थ फिल्टर रो एस इक्वल टु एस टु दी पावर n बाई डीएस वेयर डीएस इक्वल टु जुन अर्डर छ त्यो अघि तीनवटा अर्डरको फर्मुला म लेखेको थिएँ वेयर डीएस इक्वल टु भन्ने फर्स्ट अर्डर छ भने एस प्लस 1 सेकेन्ड अर्डर छ भने एस स्क्वायर प्लस रुट 2 एस प्लस 1 थर्ड अर्डर छ भने एस क्यूब प्लस 2 एस स्क्वायर प्लस 2 एस प्लस 1। ल यो कुरा लेखेर बल्ल सुरु गर्ने। अब जेडिनमा रो एस को भ्यालु सब्स्टिट्युट गरे यति आयो। अब 1 बाई 1 न्युमेरिकल गर्दैछु। पहिलो न्युमेरिकल लिएर हाइलाइट गर्दैछु अर्डर 1 को लागि। ल n इक्वल टु 1 भनेको अर्डर 1 को लागि जस्ट अब फर्मुला अलमोस्ट डिराइभ गरेर एउटा रेडिमेड टर्म ल्याइसकेका छु। त्यसमा n को ठाउँमा 1 राख्ने हो बाँकी काम गर्दै जाने हो। त्यही भएर n इक्वल टु 1 राख। त्यो कन्डिसनमा डीएस को भ्यालु हेर अघि नै टेबलमा सो गरेको रिड पनि गरेका थिए डीएस इक्वल टु एस प्लस 1 हुन्छ। त्यो कन्डिसनमा रो एसमा राख भ्यालु
माथि हेर त इक्वेसन नम्बर 31 रो s इक्वल टु s टु द पावर 1 डिवाइडेड बाइ ds भनेको s प्लस 1 त्यही भएर s डिवाइडेड बाइ s प्लस 1 रो s आइसकेपछि अब z in को भ्यालु निकालौं z in इक्वल टु हुन्छ z in इक्वल टु r1 1 माइनस रो s प्लस 1 प्लस रो s प्लस माइनस 1 र अहिले सिम्प्लिसिटी को लागि म r1 को भ्यालु 1 ओम एज्युम गर्दै छु र r1 को भ्यालु 1 ओम एज्युम गर्दै छु माथि कहाँ लेख्या छ हेर त इक्वेसन नम्बर 20 भन्दा तल लेखिसकेका छ क्याल्कुलेसनलाई सिम्प्लिफाई गर्नको लागि र क्वेशनमा केही मेन्सन भएन भने r1 को भ्यालु 1 एज्युम गर्ने तर r1 1 एज्युम गरेकोले z in इक्वेसन को r1 हरायो रो s को भ्यालु भर्खर निकाले s बाइ s प्लस 1 त्यही भ्यालु सब्स्टिट्युट गर यसलाई रिअरेन्ज गर यसको भ्यालु आउँछ 1 बाइ 2s प्लस 1 तर z in को भ्यालु त ठ्याक्कै एकअर्काको उल्टो आउँछ त्यही भएर एउटा z in को भ्यालु 1 बाइ 2s प्लस 1 हो भने अर्को z in को भ्यालु 2s प्लस 1 हुनै पर्छ त्यही भएर अहिले z in को दुईटा भ्यालु निकाले 1 बाइ 2s प्लस 1 र 2s प्लस 1 बाइ 1 भनेको 2s ल भन यो z in को भ्यालु निकालेको क्लियर भयो यस सर ल अब यो z in निकाल्यो भने ल ठीक छ दुई जनाले भन्यो अब यसको सर्किट आउटलुक कस्तो देखिन्छ यहाँ पनि सो गरेको छ तर यो पहिलो एक्जाम्पल भएकोले म फेरि व्हाइट बोर्डमा तिमीहरुलाई सर्किट बनाएर सो गर्दै छु एउटाको सर्किट बनाइदियो भने बाँकीको अब त्यही मटेरियलबाट हेर्यो भने ल अहिलेको लागि म z in को दुईटा भ्यालु निकाले है z in दुईटा भ्यालु के निकाले भने एउटा निकाले 2s प्लस 1 एउटा भ्यालु छ अर्को भ्यालु कमा गरेर गरौँ 1 बाइ 2s प्लस 1 ल अहिले म यो s 2s प्लस 1 को लागि सिम्प्लिफाई गर्दै छु है अहिले 2s प्लस 1 को लागि सिम्प्लिफाई केमा गर्ने कावर नेटवर्कमा ल हेर त z in इक्वल टु 2s प्लस 1 भनेको 2s प्लस 1 डिवाइडेड बाइ 1 हो कि हैन एकछिन इन्ट्र्याक्सन गर्दै गर 1 ले डिवाइड गर्नुपर्छ कि 1 ले डिवाइड नगरे पनि एन्सर उही हो त्यही हो अब z in इक्वल टु हेर त प्लस ले के बन्छ सेरिज कि प्यारलल छिटो भनौं सेरिज हो 2s ले के बन्छ इन्डक्टर अब मेरो फिगर को लागि यो क्लास को अहिले जुन सर्किट सो गरेको थिए सर्किट नम्बर 1 सुरु गर्दै छु हेर त के थियो पहिला के बनाउने vs पावर सप्लाई हेर्दै जाऊ vs को सिरिजमा एउटा रेसिस्टर थियो जसको नाम थियो r1 यहाँनिर नाम राख्या थियो 11 ड्याश यसको नाम थियो 1 ड्याश यो पोर्ट 1 ड्याश यहाँबाट भित्रको इम्पिडेन्स को नाम सर्किटमा आज पनि सो गरे अस्ति पनि सो गरे थियो z in थियो यो बीचमा मैले 2 पोर्ट नेटवर्क बनाउनु छ एकैचोटी अब राइट साइड को कन्टेन्ट सो गर्दै छु यो लास्टमा थियो पोर्ट 2 ड्याश यो थियो 2 ड्याश लास्ट साइडमा एउटा रेसिस्टरले टर्मिनेट गरेको थियो त्यसको नाम थियो R2 त्यसको नाम R2 ल R1 को भ्यालु क्वेशनमा कति एज्युम गरेको भन त अघि सोलुसन गर्दाखेरि त्यही भएर R1 को भ्यालु 1 ओम राखेर है 2s भनेको सिरिजमा बनाउने कि शन्टमा सिरिज आर्म भनेको यो 1 र 2 को बीचको पाथ हो के बनाउने यो बीचमा इन्डक्टर त्यही भएर इन्डक्टर बनाउँदै छु त्यसपछि यो लास्ट को 1 भनेको रेजिस्टर क्यापेसिटर कि इन्डक्टर हो यो रेजिस्टर भनेकै R2 हो त्यही भएर R2 अलरेडी बनाइसकेकोले फेरि बनाइन यसलाई यसरी जोडे R2 को भ्यालु पनि कति आयो 1 र तलको लाइन पनि जोडेकै हुन्छ यसरी जोडे हो यही सर्किट को नाम हो बटरवर्थ फर्स्ट अर्डर प्यासिभ
लसलेस रेसिस्टिभली टर्मिनेटेड नेटवर्क बनिसक्यो। अरु L1 को भ्यालु कति आयो त्यो पनि लेखौं। L1 इक्वल टु कति आयो 2। ल स्टिल कन्फ्युजन छ। यसैको अर्को सो गर्दैछु। जेडिन को अर्को इक्वेसन के थियो? दुई खाले सर्किट आउँछ भनेको थिए। जेडिन को अघि भ्यालु लेखेकै छु, फेरि लेख्दिन्छु। जेडिन इक्वल टु 1/2s + 1 1/2s + 1। अब कावर को रुल के हो? माथि ठुलो पावर कि सानो पावर डिवाइड गर्नलाई? ठुलो छ कि अहिले छैन? छैन, त्यही भएर उल्टाइदिने। त्यही भएर यसको नाम म राख्दै छु y in। y in भनेको पक्कै के आउला उल्टाइदियो भने 2s + 1। फेरि यता हेर त 2s + 1 हुनुको मिनिङ डिवाइडेड बाइ 1 हो। डिवाइड बाइ 1 छ भने बच्चाले पनि बुझ्छ सेम भ्यालु हो, किन डिवाइड गर्ने? त्यही भएर यो प्लस को मिनिङ अब सिरिजमा बनाउने कि सन्टमा? प्यारलेल। ल पहिलो टर्म रेसिस्टर, क्यापेसिटर, इन्डक्टर मध्ये के? क्यापेसिटर। दोस्रो टर्म के? रेसिस्टर। अब 1 ले डिवाइड गर्नु छ, डिवाइड नगरेर मेरो एन्सर आउँछ। यही स्टाइलबाट फेरि फिगर बनाउँदै छु हेर। यो सर्किटको आउटलुक त पहिला बनाइहाल्ने। यो भनेको VS को सिरिजमा रेसिस्टेन्स R1 र यो सोलुसनमा सुरुमै R1 को भ्यालु 1 एज्युम गरेकोले R1 पनि लेखे, यसको भ्यालु 1 ओम। यहाँनिर पोर्ट 11 ड्याश 1 लेखौं, यहाँनिर 1 ड्याश गरौं, नाम पनि लेख्दिम 1 ड्याश। यहीबाट भित्र देखिने इम्पिडेन्सको नाम के हो? जेड इन। तर जेड इन लाई अहिले म जेड इन को फर्ममा नबनाएर y को फर्ममा बनाउँदैछु। के छ र? बनाउनलाई पो चेन्ज गरेको, नभए त हाम्रो ओरिजिनल इक्वेसन जेड इन हो। यहाँ पक्कै 2 ड्याश होला, त्यही भएर यो 2 लाइन भयो, यो 2 ड्याश लाइन भयो। दुईटैको बीचमा आउटपुटमा एउटा रेसिस्टर R2 ले टर्मिनेट गरेको हुन्छ। यसको नाम R2 राखे र यसको पोर्टको नाम राखे दिस इज 2 and 2 ड्याश। ल भन 2s लाई सिरिजमा बनाउने कि सन्टमा? सन्ट को मिनिङ माथि र तलको लाइन्सको बीचमा हैन। त्यही भएर यो एउटा लाइन ड्र गरे, यो एउटा लाइन ड्र गरे, दुईटैको बीचमा के बनाउने? अघि सोधिसकेको छु तिमीहरुलाई। के बनाउने? क्यापेसिटर बनाउने। क्यापेसिटर बनाउने। यो क्यापेसिटरको क्यापेसिटेन्स भन कति? हेर न लेफ्टतिर 2 हो। क्यापेसिटरको प्यारलेलमा के बनाउने? रेसिस्टर। रेसिस्टर अलरेडी बन्या छ हेर R2, जहिले पनि कन्स्टेन्टले रेजिस्टर दिन्छ। तर यो R को भ्यालु हो कि 1/R को भ्यालु हो? 1/R। तर 1/1 भनेको 1 नै हो, त्यही भएर अहिलेको लागि रेसिस्टर पनि कति आयो? 1 आयो। रेसिस्टरको भ्यालु पनि 1 आयो। अब अर्को एलिमेन्ट चाहिएको छैन, यो लाइन्सहरुलाई जोड्देऊ। अब नोटेसन हेर त, यसमा इन्डक्टरबाट सुरु भयो, त्यही भएर इन्डक्टरको नाम L1 राख। अर्को क्यापेसिटर इन्डक्टर छँदै छैन, नाम राख। यसमा ओन्ली 1 क्यापेसिटर र क्यापेसिटरबाट सुरु भएकोले यसको नाम C1 राख। ल यही दुईटा सर्किटलाई भनिन्छ फर्स्ट अर्डर बटरवर्थ फिल्टर इन डबली और इक्वली टर्मिनेटेड लसलेस ल्याडर। ल दुईटै फिगरको डेरिभेसन बुझ्यौ? Yes, sir. ल बुझ्यो भने अब म आफ्नो अहिको नोट्सबाट तिमीहरुलाई यही फिगर देखाइदिन्छु। खाली यहाँनिर म एक्सप्यान्ड गर्दिएको ताकि तिमीहरुलाई यहाँनिरको हेर त ठ्याक्कै यही बनाछु। यो न जोड्दिएको बुकले भनेको छ, यो जोड्न सक्छौ, जोडेकै हो, खाली एक्सप्लेन गर्नको लागि हेर त। या त क्यापेसिटर 2 फेराड प्यारलेलमा आउँछ या इन्डक्टर एउटा सिरिजमा आउँछ जसको भ्यालु 2 नै थियो। R1 को भ्यालु 1 ओम, R2 को भ्यालु 1 ओम, R1 को भ्यालु 1 ओम, R2 को भ्यालु 1 ओम। बुझ्यौ फर्स्ट अर्डर? Yes, sir. ल वान मोर इक्जाम्पल म क्यारी गर्दैछु सेकेन्ड अर्डर र अहिले तिमीहरु क्लासमा थर्ड अर्डर पनि क्यारी गर्ने।
ल अब फेरि माथिको योलाई हाइलाइट गर्दैछु र अब अर्डर 2 लाई सुरु गर्दैछु। स्ट्र्याटेजी त जानि नै सक्यो, खाली कन्फिडेन्स बिल्डअप गर्नको लागि प्र्याक्टिस गर्ने हो। ल n इक्वल टु 2 छ भने च्याप्टर 2 बाट रहेको टेबलमा पनि सो गरे ds को भ्यालु हुन्छ s स्क्वायर प्लस √2s प्लस 1। त्यही ds को भ्यालु यहाँनिर लेख्या पनि छ, अघि पनि भने च्याप्टर नम्बर 2 मा पनि डिराइभ गरेको s स्क्वायर प्लस √8 प्लस 1। त्यो कन्डिसनमा फेरि यो फर्मुला युज गरेर त रो s को फर्मुला थियो s टु द पावर n बाइ ds, s टु द पावर n अहिले n भयो 2 भएकोले s टु द पावर 2 भयो र ds को भ्यालु लेखेकै छु। त्यो सेन्समा हेर रो s इक्वल टु s टु द पावर 2 बाइ ds भनेको s स्क्वायर प्लस √2s प्लस 1। रो s आयो भने zin को भ्यालु निकाल्नलाई फेरि यहीकै दुईटा फर्मुला युज गर zin इक्वल टु r1 दिस प्लस माइनस पावर 1। फेरि r1 को भ्यालु सिम्प्लिसिटीको लागि 1 ओम एज्युम गर्ने, रो s को भ्यालु त्यो इक्वेसनमा सब्स्टिट्युट गर्ने, पक्कै दुई थरीको भ्यालु ठ्याक्कै एकअर्काको उल्टो आउँछ। त्यही भएर अब zin को भ्यालु निकाल्यो भने दुईटा आउँछ, एउटा इक्वेसन नम्बर 13.20 हेर। यो सजिलो छ है, गाह्रो छैन है, जस्ट अब अल्जेब्रिक काम त गर्न सक्छौ नि। zin को फर्मुला छदैछ, रो s को भ्यालु आयो, त्यो सब्स्टिट्युट गर, पहिलो भ्यालु आउँछ √2s प्लस 1 डिभाइडेड बाइ s स्क्वायर प्लस √2s प्लस 1 र अर्को आउँछ, अर्को पनि यहाँ लेख्या छ, अर्को 2s स्क्वायर प्लस √2s प्लस 1 डिभाइडेड बाइ √2s प्लस 1 दुईटै आयो। अब पहिला यही इक्वेसनबाट म काम गर्दैछु है, दुईटा मध्ये एनी वन इक्वेसनबाट काम गर। अब यहाँनिर डिभिजन क्यारी गरिदिएकोले यहीँनिर तिमीहरूलाई डिभिजन सो गर्दैछु, कन्फ्युजन भयो भने सोध्नु। ल दुईटा भ्यालु आयो, तीमध्ये एउटा भ्यालु आयो zin इक्वल टु 2s स्क्वायर प्लस √2s प्लस 1 बाइ √2s प्लस 1। भन्न तल पावर सानो कि ठुलो? सानो छ भने उल्टाउने कि लङ पार्शियल डिभिजन गर्ने? लङ पार्शियल डिभिजन डाइरेक्ट गर्ने, नउल्टाउने। लङ पार्शियल डिभिजन कसरी गर्ने कावरको न्युमरस न्युमेरिकल सिकाइसकेको छु, फेरि यहाँनिर सिकाउँदैछु हेर। तलको भ्यालु के हो √2s प्लस 1 √2 प्लस s प्लस 1, माथिको भ्यालु 2s स्क्वायर प्लस √2s प्लस 1 लाई डिभाइड गर्ने, पहिलो कोसेन्टलाई ल एकजनाको भयो। ल एकछिन वेट गर है, एक दुईजनाको अझ हुन देऊ, अनि ट्याली गरिदिन्छु। पुरै सर्किट निकाल्ने कि जेटिन मात्र निकाल्ने? हैन, सर्किट निकाल्ने नि। कावर नेटवर्कबाट डिभिजन गर, सर्किट निकाल, सर्किट फाइनल भएपछि भन्नु। एउटा त भयो, दुईटै निकाल्नु पर्ने।
एउटा सर्किट निस्क्यो भने त्यही डिभिजनमा छेउमा अघि सिकाएको जस्तो तिमी नकाट, छेउमा त्यसको नाम ब्र्याकेटमा लेख्दै त्यो अनुसार सर्किट बनाइहाल। ल एकजनाको भयो, एकैछिन वेट गर है, अरूको पनि।
ल अरु कसैको भयो कि भएन? अरु गर्दै हो? खै बोल्दैनौ? भयो? ल कति भ्यालु आएको छ एक जनाले भन त? तीनटा 1 2 1 1 चारवटा यो आछ? हजुर सर। हो ल अब सर्किट हेरिहाल। ल 2-3 जनाले हो भन्यो, पक्कै ल्यायो होला। सर्किटको आउटलुक सिकाउँदैछु, पक्कै यस्तो आउला हेर त। डिभिजनको भ्यालु यही आउला हेर है। 1s हैन, त्यसपछि 2s 1s लास्टमा 1 आएको होला र यसको सर्किट हेर्यो भने पहिलो वेबाट यसरी आथ्यो होला 1 2 1 र लास्टमा पनि 1 1 2 1 लास्टमा पनि 1 मिल्यो जतिले गरेको छु यो? यस सर। ल अब नोटेसन अघि जस्तो भनौँ त, मेरो पहिलो फिगरमा हेर त 1 इन्डक्टर भएको नाम के राख्ने? यसको नोटेसन के राख्ने? इन्डक्टर भएकोले नोटेसन के राख्ने हौ? चुप भइसक्यो सबैजना। नोटेसन के इन्डक्टरको यल हो भने यसको कम्प्लिट नोटेसन के राख्ने? पहिलो इन्डक्टरको नोटेसन अघि पहिलो सर्किटमा म यल1 अघि म पहिलो सर्किटको फेरि देखाउनु पर्छ र अघि पहिलो सर्किटमा म यसरी नोटेसन राखेका थिए हेर त। ल हेर त अघि नोटेसन यो C1 राखेका थिए, क्यापेसिटरबाट सुरु भएको, माथि यलबाट सुरु भएकोले त्यसको नोटेसन L1 राखेका थिए। त्यस्तै यहाँनिर नोटेसन अब के राख्ने? ल एकजनाले भन्यो यो L1 हो, त्यसपछि यो 2 क्यापेसिटरको नोटेसन के राख्ने भन? C2 C1 नराख्ने, C2 राख्ने, कापीमा पनि लेखिहाल। ल यो 1 इन्डक्टरको नोटेसन के राख्ने? L3 राख्ने र लास्टको भन्नै परेन R2 हो, पहिलो भन्नु परेन R1 के हो? एकैछिन है। म्यामले के भन्नुभयो? म्यामको यसमा 12 भनेर 18 गरे 18 यो कति हो? 218 हो। ल एकैछिन है भाइहरु है, एकैछिन। 18 ले 1 गरे भने 18 यो कति थियो पहिला? 21 अनि 21 बाट 18 गयो भने कति? कति? 3 हैन? ल बिगार्यो नि, ल राम्ररी गर। ल फेरि म नोटेसन रिड गर्दैछु। L1 C2 L3 पहिलो र लास्ट R1 R2 छाड्दैछ। ल अब दोस्रोमा भन, क्यापेसिटरबाट सुरु भएकोले यसको नोटेसन के? C1 दोस्रोको नोटेसन L2 तेस्रोको नोटेसन C3 टु C2 हैन, C3 फेरि C2 हैन, C3 लास्ट क्लासको हेर त म स्ट्यान्डर्ड यो सर्किटमा भनेको थिएँ नि, जहिले पनि अल्टरनेट नोटेसन राख्ने हेर त। इन्डक्टरबाट सुरु छ भने L1 C2 L3 C4 L5 C5 अल्टरनेट डिजिट राखेर नोटेसन दिने हो। किन दिने हो अब समरी भन्दैछु नि। अहिलेलाई त दिनुपर्छ भने जाने हो, वाइ भन्ने कुरालाई एक्सप्लेन गर्दैछु। ल यो नोटेसनसम्म क्लियर भयो? अब तिमीहरू लेखिराख घरमा। थर्ड अर्डरसम्म गरिसक्यौ, फोर्थ अर्डर र फिफ्थ अर्डरसम्म घरमा प्र्याक्टिस गर्ने है। जेनरली एक्जाममा फिफ्थ अर्डरसम्मको एउटा सर्किट सोध्ने गर्छन्।
ल अब किन यसरी गर्यो भने त्यसको लागि कन्क्लुजन पहिला यो हेर त, यो च्याप्टर अनुसारको बटरवर्थको सर्किट बनायो भने एक खाले आउँछ कि दुई खाले आउँछ? दुईटैमा हेर त इन्डक्टर र क्यापेसिटरको भ्यालु, न्युमेरिक भ्यालु, डिजिट वाला भ्यालु एक्ज्याक्टली सेम छ कि छैन? डिजिट 1 to 1 पहिलोमा थियो, दोस्रोमा पनि 1 to 1 आएको थियो, मात्र फरक के थियो? इन्डक्टर सिरिजबाट सुरु भयो भने इन्डक्टरबाट भ्यालु लेख्ने 1, क्यापेसिटर 2, फेरि इन्डक्टर 1। तर सन्ट क्यापेसिटरबाट सुरु भयो भने भ्यालु 1 to 1 नै हो। पहिला सन्टको क्यापेसिटर 1, प्यारलल सिरिजको इन्डक्टर 2, त्यसपछि फेरि सन्टको क्यापेसिटर 1 राख्ने। यसको हेल्पबाट 10th अर्डर सम्मको सर्किटको जम्मै भ्यालुजहरु एउटा टेबुलर फर्ममा अभाइलेबल हुन्छ र त्यो टेबललाई सो गर्दैछु। त्यो टेबललाई कसरी रिड गर्ने त्यो पनि सिकाउँदैछु। अब अलिकता सानो गरौँ, पुरै यो टेबल देखिने गरी। ल यो एउटा टेबल जस्तो देखियो। ल माथिकोमा हेर त, फिगर केले सुरु भएको, इन्डक्टर कि क्यापेसिटर? क्यापेसिटर। त्यही भएर नाम के हो? C1, L2, C3, अझ छ भने L4, C5 एन्ड सो अन। तलको फिगरमा हेर त, इन्डक्टरबाट सुरु गरेको छु, त्यही भएर नामहरु के राखेको छु? L1, C2, L3, C4 एन्ड डट डट डट। अब अघि 3 वटा भ्यालु डिराइभ गरिसकेका छु, त्यही 3 वटा मध्ये हेर त, n इक्वल टु 1 को लागि डिराइभ टेबलमा लेखेका छैन, भेरी सिम्पल छ। n इक्वल टु 2 को लागि गरेका छु र अघि मैले n इक्वल टु 2 को लागि गर्दाखेरि दुईटै भ्यालु √2 आथ्यो। √2 भनेको 1.41। त्यही भएर हेर त, n को भ्यालु 2 छ भने माथिको हेलबाट क्यापेसिटर बनायो भने यो 2 वाला रो हेर है, n इक्वल टु 2 छ भने दुईटा कम्पोनेन्ट मात्र आएको छ के? C1 को भ्यालु 1.414, L2 को भ्यालु 1.41 बनाले माथिको फिगरमा VS बनाउने, R1 इक्वल टु 1 ओम बनाउने, C1 इक्वल टु टेबलले बन्यो 1.414 √2 बनाउने, फेरि टेबलले L2 को ठाउँमा बन्यो 1.414 बनाउने। त्यसपछि अब क्यापेसिटर इन्डक्टरको भ्यालु नहुनुको मिनिङ अब क्यापेसिटर इन्डक्टर नबनाउने, लास्टमा एकैचोटी R2 को भ्यालु 1 ओम बनाउने। बुझ्यो यो टेबलको रिप्रेजेन्टेसन? ल तर दुईटा फिगर आथ्यो। यदि मलाई तल्लो फिगर बनाउनु छ भने मात्र केयर गर, तल्लो फिगर बनाउँदाखेरि तलको n को कारणले हेर्ने। अब हेर त, पहिलो हाइलाइट गरेको भ्यालु माथिको C1 हैन। अब तल्लो फिगर बनायो भने पहिलो भ्यालु के हो, नाम के राख्ने? L1। तर L1 को भ्यालु कति? 1.411। हेर तलको सर्किटमा L1 को भ्यालु 1.41। त्यसपछि C2 मा हेर त कति हो? 1.414। त्यही भएर C2 को भ्यालु 1.414। त्यसपछि अरु टर्म्सहरुको भ्यालु एब्सेन्ट भएकोले L3 C4 छैन, अनि L1 बनाउने, C2 बनाउने, त्यसपछि लास्टमा गएर एकैचोटी R2 बनाउने। बुझ्यो सेकेन्ड अर्डर? यस सर। अब भर्खर तिमीहरुले बनाएको थर्ड अर्डरलाई हाइलाइट गर्दैछु। थर्ड अर्डरमा मात्र आँखा राख है। ल अलिकता थर्ड अर्डर ठ्याक्कै सिलेक्ट गरौँ। ल थर्ड अर्डरमा यही भ्यालु तिमीहरुले निकालेको। यदि माथिल्लो वेबाट सर्किट बनाउनु छ भने क्यापेसिटरबाट सुरु हुनुपर्छ। माथिको रोबाट भ्यालु रिड गर्ने। हेर C1 को भ्यालु 1, C1 को भ्यालु 1, त्यसपछि L2 को भ्यालु 2, L2 को भ्यालु 2, त्यसपछि C3 को भ्यालु 1, C3 को भ्यालु 1, त्यसपछि L4 को भ्यालु नभएकोले C3 पछि अब इन्डक्टर क्यापेसिटर नबनाउने, लास्टमा एकैचोटी R2 इक्वल टु 1 बनाउने। यदि म तलको फिगर बनाउनु छ भने यही टेबलबाट हेर त, तलको रोबाट पढ। पहिलो भ्यालुले अब के दिन्छ? L1। त्यही भएर L1 को भ्यालु 1 राख्ने। त्यसपछि दोस्रो भ्यालुले C2 दिन्छ, C2 को भ्यालु 2 राख्ने। त्यसपछि तेस्रो भ्यालु L3 को लागि, L3 को भ्यालु 1, L3 को भ्यालु 1। त्यसपछि C4 L5 हरुको भ्यालु यो टेबलमा छैन, अघि डिराइभ पनि गरे हो। त्यही भएर अब C4 L5 हरु नबनाउने, लास्टमा एकैचोटी R2 इक्वल टु 1 बनाउने। त्यही भएर भर्खर तिमीहरुलाई फर्स्ट अर्डर, सेकेन्ड अर्डर, थर्ड अर्डरको डेरिभेसनबाट के सिकाए भने अब कतै पनि कुनै पनि बटरवर्थको तिमी अर्डरको लागि सर्किट निकाल्यो भने पक्कै दुई थरीको आउँछ, या त इन्डक्टरबाट सुरु भएको या क्यापेसिटरबाट सुरु भएको। इन्डक्टरबाट सुरु भयो भने जहिले पनि सिरिजबाट सुरु हुन्छ, क्यापेसिटरबाट सुरु भयो भने जहिले पनि सन्टबाट सुरु हुन्छ या प्यारललबाट सुरु हुन्छ। थर्ड अर्डर सम्मको डिराइभ गरिसके। तिमीहरु घरमा फोर्थ अर्डर र फिफ्थ अर्डरको पनि डेरिभेसन गर्ने। यो दुईटाको डेरिभेसनको एन्सर यहाँ लेखेकै छ।
यो एन्सरसँग ट्याली गर्ने, ट्याली गरेपछि मिल्यो भने कन्फिडेन्स बढ्यो। अब जुन पनि बटरवर्थ लो पास फिल्टरको सर्किट इन टर्म्स अफ डब्ली टर्मिनेटेड नेटवर्क बनाउन सक्छौ। ल भन फोर्थ अर्डर फिफ्थ अर्डर गर्न सक्छौ? पक्कै सक्छौ। फर्मुला उही हो, फेरि फर्मुला रिड गर्दैछु। रो एस इक्वल टु एस टु दी पावर एन बाई डिएस। अब फोर्थ अर्डर भयो भने एस टु दी पावर 4 हो। डिएस को भ्यालु त्यहाँनिर गिभन छैन। डिएस को भ्यालुको लागि तिमीहरूलाई च्याप्टर नम्बर 2 मा फोर्थ अर्डरको पनि ट्रान्सफर फंक्सन निकाल्न सिकाएकै छु, त्यहाँ पनि न्युमेरिकल सल्भ गरेकै छु। त्यहीबाट भ्यालु निकाल्न या रफमा त्यहीनिर एस टु दी पावर 4 को लागि या फोर्थ अर्डर को लागि तिमी डिएस को भ्यालु निकाल्ने र त्यो डिएस को भ्यालु सब्स्टिट्युट गर। अघि जस्तै 1 टाइम डिभाइड गर, त्यही 1 टाइम को डिभिजनले बोथ केसेस को लागि रिजल्ट दिन्छ। रिजल्ट निकाल्यो भने यही टेबल को भ्यालु आउँछ 0.7654 1.848 1.848 0.7654। माथिको सर्किट युज गर्यो भने C1 L2 C3 L4 बनाउने, तलको सर्किट युज गर्यो भने L1 C2 L3 C4 बनाउने, चारवटा कम्पोनेन्ट्स बनाउने। ल पुरै क्लियर भयो? ल अहिलेको लागि बटरवर्थ मात्र जान्यो, लो पास मात्र जान्यो। तर कहिले काहीँ एक्जाममा सोधिन्छ बटरवर्थ फोर्थ अर्डर हाई पास फिल्टर डिजाइन गर डब्ली टर्मिनेटेडमा। यो च्याप्टरमा अहिलेसम्म जे जति म डेरिभेसन सिकाएँ के को लागि? लो पास को लागि हो। सेकेन्ड च्याप्टरमा जति पनि बटरवर्थ विषयहरू पढाए ती जम्मै कुन पासको लागि पढाएको थिए? सबै लो पासकै लागि थियो। भन्नाले अब एउटा तिमीलाई प्रब्लम फिल भयो, हाई पासको सोध्यो भने एस टु दी पावर एन को फर्मुला कहाँबाट ल्याउने? एस टु दी पावर एन त ठिकै छ, अर्डर फोर्थ छ भने त एस टु दी पावर 4 लेख्न पाइयो। तल डिएस को भ्यालु चाहियो। अब तिमीहरूलाई त सेकेन्ड च्याप्टरमा मैले हाई पास फिल्टरको डिएस निकाल्न सिकाएकै थिइनँ हो। अब अहिलेको लागि कन्क्लुजन के गर्दैछु भने लो पासको बटरवर्थको एनी अर्डरको लागि रेसिस्टिभली टर्मिनेटेड या डब्ली टर्मिनेटेड सोध्यो भने आजको पढाएको वेबाट गर्न सक्छौ। तर हाई पास ब्यान्ड स्टप सोध्यो भने यतिकै गर्न सक्दैनौ। तर घरमा राम्ररी सोच्ने, ब्यान्ड पास हाई पास ब्यान्ड स्टप जे सोधे पनि मैले आजसम्म तिमीहरूलाई पढाएको दुईटा च्याप्टरको कन्सेप्ट युज गर्यो भने मजाले सक्छौ। अब त्यो न्युमेरिकल अब अहिले 5 मिनटमा भ्याउन्न। नेक्स्ट क्लाससम्म तिमी सोचेर आऊ, अलिकता प्र्याक्टिस गरेर आऊ। जान्यौ भेरी गुड, जानेनौ म तिमीहरूलाई एउटा न्युमेरिकल कमसे कम हाई पास या ब्यान्ड स्टपको लागि सिकाइदिन्छु। हुन्छ? ल त्यसो भए आजको क्लास यही रोक्नु छ। केही सोध्नु छ आजको क्लासमा? ल छैन भने अब एकैछिन वेट गर अनि म क्लास इन्ड गरिदिन्छु। ल अब यो टेबल किन सो गरे त्यसको एउटा रिजन यो पनि हो, कहिले काहीँ एक्जाममा पछिको च्याप्टरको लागि यो टेबल गिभेन हुन्छ। यो टेबल गिभेन भयो भने सर्किट डाइरेक्ट तिमी लेख्न सक्छौ। तिम्रो इच्छा भए माथिको सर्किट लेख, इच्छा भए तलको सर्किट लेख। कमसे कम एउटा कुरा सोधौँ त, फोर्थ अर्डर सर्किट छ भने कतिवटा इन्डक्टर र कतिवटा क्यापेसिटर आउँछ भन? सुनिएन, फेरि भन त। फोर्थ अर्डर भयो भने कतिवटा इन्डक्टर र कतिवटा क्यापेसिटर? दुईटैको भ्यालु भन न, कतिवटा? दुईटा एन्सर सोधे नि, इन्डक्टर कतिवटा र क्यापेसिटर कतिवटा? इन्डक्टर 3टा आयो भने क्यापेसिटर 2टा आउँछ। ल तिमी यतिकै अब बिगारिहाल्यो। हेर यत्रो आज पढाएको कामै लागेन। फोर्थ अर्डर छ भने टेबलमा पनि हेर त 5वटा एलिमेन्ट आउँछ कि 4वटा एलिमेन्ट आउँछ? 4वटा। अघि जसले बिगारेको थियो त्यसले केयर गर न, दुईजनाले त राइट भनिसक्यो। अघि जसले 3 र 2 भन्दै थियो हेर त फोर्थ अर्डरमा कतिवटा एलिमेन्ट आउँछ? आरएल के अरे एलसी 4वटा मात्रै आउँछन्। र लास्ट क्लासमा भनेको फेरि एउटा सेन्टेन्स बिट थियो। लास्ट क्लासमा के भनेको थिए? अर्डर अफ सच फिल्टर इज इक्वल टु नम्बर अफ इन्डक्टर इन सिरिज प्लस नम्बर अफ क्यापेसिटर इन प्यारलेल भनेको थिए। फोर्थ अर्डर छ भने 4वटा भन्दा बढी त कहिले पनि आउँदैन। बुझ्यौ जसले बिगारेको थियो? यस सर।
यसको मिनिङ अब फाइनल एन्सर तिमी भनिदेऊ, कतिवटा इन्डक्टर र कतिवटा क्यापेसिटर? ल तिमी भन्न खोजेनौ, बाँकीले अब सुन है। दुईटा इन्डक्टर र दुईटा क्यापेसिटर आउँछ। माथिको एलबाट बनायो भने C1 L2 C3 L4 मात्र आउँछ, तलबाट बनायो भने L1 C2 L3 C4 मात्र आउँछ। ल यतिकै म सोधेको होइन है, यसलाई काम पछिको च्याप्टर्सहरुमा युज हुन्छ। वन मोर क्वेशन सोध्दैछु। फिफ्थ अर्डर भयो भने कतिवटा आउँछ इन्डक्टर र कतिवटा क्यापेसिटर? तीनटा, दुईटा वा दुईटा तीनटा। हो ल तिमीले भनेको एन्सर राइट हो। बाँकीले सुन, एउटा अप्सन दुईटा इन्डक्टर र तीनटा क्यापेसिटर अथवा दुईटा क्यापेसिटर र तीनटा इन्डक्टर। भन्नुको मिनिङ हेर त, यदि म माथिको सर्किट युज गर्यो भने तीनटा क्यापेसिटर आउँछ फिफ्थ अर्डरको लागि, C1 L2 C3 L4 C5। तलको सर्किट युज गर्यो भने इन्डक्टर अब तीनवटा आउँछ, L1 C2 L3 C4 L5। त्यही भएर योबाट अब फाइनल एउटा कन्क्लुजन सम्झिराख्ने, इभेन अर्डरको फिल्टर भयो भने इक्वल नम्बर अफ इन्डक्टर प्लस क्यापेसिटर, तर अड नम्बरको फिल्टर छ भने या त वन मोर इन्डक्टर देन क्यापेसिटर या वन मोर क्यापेसिटर देन इन्डक्टर आउँछ। सेभेन्थ अर्डर भयो भने 4-3 होला या 3-4 होला। एट्थ अर्डर भयो भने 100% 4-4 होला। नाइन्थ अर्डर भयो भने 5-4 या 4-5 होला। 10th अर्डर भयो भने स्योर छ 5-5 वटा होला। ल यो कुरा माइन्डमा राखिराख, नबिर्सिने है। च्याप्टर नम्बर 8 मा एक्सटेन्सिभली यो कन्सेप्टलाई युज गर्छु। कुन अर्डर भयो भने कतिवटा इन्डक्टर र कतिवटा क्यापेसिटर, बराबर कि नट इक्वल। इक्वल भयो भने इट्स ओके, नट इक्वल भयो भने या त क्यापेसिटर एउटा बढी या इन्डक्टर एउटा बढी। ल यो कुरा टिपी